Are we rolling? We're rolling already? Yeah, all right, here we go. I want to do a 3-2-1 today. All right, let's do it. Should you do a 3-2-1? No. Let's talk about this. I really like this. Let's get started with the policies when it comes to making footwear. Back in the day, how was it? अहिले आएर चाहिँ कस्तो छ? पोलिसिजहरू चाहिँ रियली निड्स टु बी चेन्ज बिकज कस्तो भने नेपालमा अब अहिले चाहिँ धेरै फुटवेयर इन्डस्ट्रिजहरू छ हन्ड्रेड्स अफ देम होइन अनि इभन स्टेटिस्टिकली इफ यु लुक एट इट गार्मेन्ट फ्याक्ट्री र फुटवेयर इन्डस्ट्रिज आर द बिगेस्ट इम्प्लोयर जेनेरेट गर्ने कम्पनी फ्याक्ट्रिजहरू हो सो इभन इन नेपाल वी हेभ सो मेनी shoe manufacturers now but there are a lot of things that I mean local manufacturers चाहिँ problems भइरहेछ कि जस्तो गरेर अब even in our factory we have almost close to 3,000 workers working directly, indirectly 5,000 workers working, so it's a huge facility and we are making shoes like 24 hours a day. तर we have to compete with under invoiced हुन्छ नि ट्याक्स नतिरेको भ्याट नतिरेको ब्रान्ड नभएको जुत्ताहरू which come from places like China, from India, and उनीहरूसँग compete गर्न परिरहेछ. So it's very difficult for us, because let's say, अब हामीले चाहिँ त्यत्रोजना वर्कर्सहरूलाई राखेका छौँ उहाँहरूलाई स्यालेरी पे गरिरहेको छ त्यो पनि अहिलेको कोभिडको बेलामा पनि इट्स सो डिफिकल्ट होइन त्यसपछि त्यत्रो ब्याङ्कको लोन भयो त्यसपछि सच ओल्ड कम्पनी ब्रान्ड इमेज all that and we make a certain shoes and we throw it out in the market and then we have to compete with under taxed, under invoiced तिरेको जुत्ताहरूसँग कम्पिट गर्न परिरहेको छ सो द गभर्मेन्ट हेज टु ट्विक दोज पोलिसिज जस्तो लाग्छ लाइक फर इक्जाम्पल लेट्स से $10 को सू बाहिरबाट आइरहेछ भने युर सपोज टु पे 30% ट्याक्स अन द्याट होइन द्याट इज $3 बट त्यो $10 को सूलाई चाहिँ $2 भनेर देखाइरहेछ कि सो $2 भनेपछि दे आर पेइङ वाट लाइक 60 cents सो गभर्मेन्ट पनि ठगिरहेछ किनभने गभर्मेन्ट इज नट गेटिङ द रेभेन्यू एन्ड बेसिकली हामी जस्तो लोकल म्यानुफ्याक्चरर्सहरूलाई त एकदमै गाह्रो पनि हाउ डु यु कम्पिट विथ देम विथ द ब्रान्डलेस so I think government has to really change. It's no rocket science. अलिकति tweak गर्ने हो policies-हरु. त्यति गर्यो भने चाहिँ footwear industry can be so huge and there'll be so many other players will want to come in. And soon we could be exporting out of this country, which is such a big thing. In Nepal, but export हुने भनेपछि. 100%. I completely agree with you on this. अस्ति couple of months ago, I went to the import-export building. के भएको थियो भने त्यो इम्पोर्ट-एक्सपोर्टको चाहिँ ठुलो बिल्डिङ छ नि यता कोटेश्वरमा होइन त्यहाँ पुग्दाखेरि चाहिँ मन सानो चाहिँ कहाँ भएको थियो भन्दाखेरि इम्पोर्टबाट छिर्दै हामी गएको थियौँ कि होइन यसरी गएको थियौँ होइन अनि त्यसपछि इम्पोर्टतिर चाहिँ पुरै आछ होइन लाइक थाउजन्ड्स एन्ड थाउजन्ड्स एन्ड थाउजन्ड्स हजार लाखौँ होला होइन त्यो सामानहरू प्याकेजेसहरू सबै आछ हुन्छ नि होइन अनि त्यसपछि त्यो बाटो हुँदै हामी एक्सपोर्ट हुँदै बाहिर गएको थियौँ कि होइन अनि एक्सपोर्ट हुँदै बाहिर निस्किँदाखेरि एक्सपोर्ट सेक्सनमा जाँदाखेरि चाहिँ के पनि छैन कि लिटरली त्यो म एक्सप्लेनै गर्न सक्दिनँ होइन रित्तै थियो कि अनि यसो सोचेँ मैले होइन मेरो लाइफ स्प्यानमा होइन जति बाँकी छ होइन यो ट्रान्सफर्म भएको देख्न पाऊँ त्यो ट्रान्सफर्म भएको देख्न पाउँदाखेरि हामीले मेड इन नेपाल प्रडक्ट्सलाई प्राथमिकता दिनैपर्छ र प्राथमिकता दिइसकेपछि त्यसलाई चाहिँ कसरी चाहिँ हुन्छ नि होइन हामीले चाहिँ एक्सपोर्ट गर्ने क्वालिटी बनाउन सक्छौँ भन्ने त हो नि होइन र I am not into this business. And my business is talking. That's all I know. But at least this much I understand when I see importer export building मै जाँदाखेरि जब रित्तो देखिन्छ नि होइन त्यो चाहिँ मन सानो हुँदो रहेछ र कसरी चाहिँ यसलाई चेन्ज गर्ने भन्ने लाग्छ होइन अनि त्यही सन्दर्भमा चाहिँ whenever I sit with people, not just in my country, anywhere in the world, I give example of your brand. Thank you very much for coming to the show. Thank you so much for having me. Goldstar is something that's embedded in our system. At least मेरो जिन्दगीमा चाहिँ Goldstar embed भइसकेको छ किन भन्दाखेरि brands like Goldstar will always be a part of my life for the remainder of my life हुन्छ नि होइन it's a proud thing त्यो Goldstar चाहिँ हाम्रो हो भन्दाखेरि हुन्छ नि होइन त्यो कतै न कतै गएर हुन्छ नि होइन त्यो नेसनलिजम पनि अलिअलि आउँछ सँगसँगै त्यो नेपाली फ्ल्याग पनि आउँछ क्या मेरोमा त हुन्छ नि Goldstar हाम्रो हो भन्दाखेरि होइन and when we look back in the history books as well Goldstar has created a legacy and it is forever going to be in our history books. Let's talk about how it started. How did Goldstar start? Or let's even go back. How did Hattichhap start? Okay. So it started many years back, almost 45 years back. So Hattichhap Chapal, it was of course started by my father-in-law and he had his partners then. So we had a humble beginning.
It was started in Hetauda, almost 45 years back. त्यो बेलामा चाहिँ जुन rubber slippers हुन्छ नि, that all used to come from Thailand. So my father-in-law, being an entrepreneur himself, so he thought that why not make it here? So he went to Thailand, he learned the tricks, he got the machines and opened his first, we call it our mother factory in Hetauda. So then we started making slippers. Of course, it had its challenges. And it was very difficult because 45 years back, industries were धेरै थिएन नेपालमा. अनि त्यो बेलामा start गरेर machine चलाउन सिकाएर, and it was quite challenging, I hear now. So त्यो गरेर हात्तीछाप चप्पल बन्न थाल्यो. अनि सो त्यो बेलामा चाहिँ हात्तीछाप चप्पलको एकदमै ड्युरेबल छ, सस्तो पनि छ, ड्युरेबल पनि छ भन्ने एउटा नोसन भयो हैन बजारबाट. एन्ड अफकोर्स हाम्रो त्यो बेलाको एड हात्ती बलियो कि हात्तीछाप चप्पल बलियो भन्ने, द्याट एड हेल्प्ड अ लट. सो हात्तीछाप चप्पल बिकेम अ हाउस होल्ड नेम भेरी सुन. एन्ड त्यो भयो. सो आफ्टर अराउन्ड 5-6 years, अफकोर्स नेसनल ट्रान्जेक्सन वाज फर अस टु गेट इन्टु अनदर फुटवेयर. सो द्याट्स वेन वी स्टार्टेड मेकिङ स्पोर्ट सुज. And sports shoes सुरु गर्दा पनि we started with different other brands like Spark भन्ने, which was the Italian त्यो shoes भन्ने बित्तिकै you think of Italy हैन. So then my father-in-law went to Italy and he got the machines from Italy. So and the design पनि Italian design थियो. But it was not accepted in the market in Nepal because it was I think very complicated and it was expensive for people back then. So हामीले स्पार्क बनायौँ. 5 yearsसम्म we made different shoes, Italian design को shoes बनाइरह्यौँ. तर त्यो didn't do well in the market, and my father-in-law he didn't give up. So then he went back to the drawing board and he was like, why did हात्तीछाप चप्पल do well and why are my shoes not doing well? भन्दाखेरि चाहिँ हात्तीछाप चप्पलको चाहिँ के थियो भने it was durable, it was very affordable, and it was comfortable. And so he wanted those 3 aspects to be in the shoes too. So उहाँहरूले चाहिँ आफै नै they made Goldstar shoes, designing of Goldstar shoes. They didn't get the Italian designer because that was too complicated. So we wanted to make सस्तो जुत्ता, comfortable जुत्ता and durable जुत्ता. So that is the start of Goldstar shoes. Shoes भनेको पनि it's very difficult to make. Like it's like designing a good pair of suit भने जस्तो, because it has to be the right fit, it has to look good, it has to be rightly priced. So it's difficult. Shoes भन्ने बित्तिकै you think that केही त भएन भन्छ नि, but just to make one pair of shoes there's so many components, at least like minimum सबभन्दा हाम्रो simple shoes मा पनि around 30 to 35 components लाग्या हुन्छ के. So even if you don't have one of those components, and in a country like Nepal हुन्छ नि कहिले के गरेर बन्द भइरा हुन्छ, कतिचोटी हामी raw material मगाउन मिल्दैन. So it's not an easy thing, it's not a cakewalk at all. So it is difficult. When I think of यसरी हेर्छु कि म चाहिँ हुन्छ नि होइन, गोल्ड स्टार नभइदिएको भए यहाँ त कतिजनाको त अहिलेसम्म सत्ता पनि आउँदैन थियो होला होइन. हामीले यसको बारेमा त पहिला पनि आई क्यान रिमेम्बर हु वी टक्ड अबाउट दिस विथ होइन. ब्याक इन द डे इट वाज त्यो जनआन्दोलनको टाइममा यसो हेर्दाखेरि हुन्छ नि सबैको खुट्टामा गोल्ड स्टार जुत्तै थियो होइन. गोल्ड स्टार जुत्ताको त्यतिखेर थाहा थियो कि महत्त्व चाहिँ के रहेछ भन्दाखेरि त्यतिखेर सबैजनालाई थाहा थियो हुन्छ नि होइन, कि पहाड पनि चढ्ने, हिमाल पनि चढ्ने, तराईमा पनि हिँड्नु हुने, जता पनि जाँदाखेरि गोल्ड स्टार होइन. त्यतिखेरको त्यो एउटा त्यो स्पेसिफिक गोल्ड स्टार जुत्ता छ कि I don't know what it's called. I have no idea what it's called. But त्यो specific gold star go to, I don't know what it is. It's called the 032 and we call it the classic series. Oh, 032. There you go. त्यो चाहिँ गोल्ड स्टार हो कि मेरो लागि हुन्छ नि होइन. अहिले of course with the new G10 I believe होइन. The new G10 series it's different. Again we'll get into that as well. But 032 किन 032? Do you know? I don't know. Because यति धेरै भराइटीहरू आइरा हुन्छ नि. So we just give numbers, names, random. That just became so popular. Even today people like you're saying मान्छेहरूले गोल्ड स्टार भन्ने बित्तिकै त्यही भन्न ठान्छ कि. So we've called it the classic model now. होइन मैले यसो गरेर हेर्दाखेरि पनि हुन्छ नि होइन, गोल्ड स्टारको सोरुममै जाँदाखेरि पनि त्यो हुन्छ कि त्यो 032 अब मलाई पनि थाहा भयो नि. त्यो 032 चाहिँ डिफ्रेन्ट कलर्समा छ कि अहिले चाहिँ ग्रे, वाइट, पिङ्क हुन्छ नि होइन, अरू कलर्समा पनि छ हुन्छ नि. अनि अगर हेर्दा यो गोल्ड स्टार मेरो लागि हुन्छ नि. त्यो there are things that you will never forget in your life, and that specific 032 is something for me forever हुन्छ नि. When we look at back in the day when Nur Pratap Rana started it off हुन्छ नि, हात्तीछाप किन काम गर्यो जस्तो लाग्छ कि मलाई. म पनि आफै सोध्छु कि हामी आज बसेर me and my team were sitting down and talking about this as well. Why did Hattichhap work at that time हुन्छ नि? नामले गर्दा हो कि
What do you think? नामले गर्दा मात्र त हुँदैन होइन बिकज द इट हेज टु होल्ड द्याट क्वालिटी होइन एकदमै त्यो पनि कस्तो पनि हाम्रो अब टरेन त्यस्तै छ नि त हिल्सहरू माउन्टेन्सहरू होइन अनि अभियसली सबैजनाले जुत्ता अफोर्ड गर्न सक्दैनथे त्यो बेलामा सो द चप्पल वाज सो स्ट्रङ द्याट कतिजनाको स्टोरिजहरू मैले सुन्छु कि अहिले पनि हामी चाहिँ कहाँ हिमालबाट चाहिँ काठमाडौँ त्यही चप्पल ल्याएर आयो चप्पल चुड्यो त्यही चप्पल सिएर आयो भनेर भन्छन् नि होइन त्यसले गर्दाखेरि I think it was the product itself. It was light, it was comfortable, it was very cheap, durable. अनि एउटा किनेपछि एटलिस्ट मान्छेलाई 6-8 महिना चाहिँ लाकोलाई गर्दा पनि रब भएर पनि चलिरहने थियो कि सो आई थिङ्क ड्युरेबिलिटी एन्ड द प्राइस फ्याक्टर अहिलेसम्म पनि एउटा त बाटो के भन्नु अब एउटा त लोकेसनै बनाएको छ नि चप्पल कारखाना भनेपछि अब त्यहीँबाट सुरु भएको त हो नि होइन चप्पल कारखाना यस पहिला हामीले त्यहाँ बनाउँथ्यौँ अहिले चाहिँ वी मेक द स्लिपर्स इन बालाजु फ्याक्ट्री अहिले चप्पल कारखाना भन्ने जहाँ छ त्यहाँ चाहिँ हाम्रो त्यही अघि तिमीले भने जस्तो G10 नट द G10 सरी द 032 इज वाट वी मेक देयर 032 अझै त्यही भन्छ 032 अझै त्यही जान्छ अनि 032 चाहिँ म्याक्सिमम अलमोस्ट लाइक 70% अफ इट इज एक्सपोर्टेड टु इन्डिया 70% exported to India. Exported to India. Goldstar is exported in how many different countries? So export भन्दा चाहिँ oh, there you go. यही हो 032 by the way, just letting everybody know. Which one would you prefer? Which color do you like? I like the white nowadays. Aye. मलाई पनि I love the white. Just zoom out. Let's look at the other one. I love the pink. I remember मैले पिङ्क चाहिँ किनेर मेरो एकजना साथीलाई न्युयोर्कमा लग्दै थिएँ होइन मैले एकजना साथीलाई त्यो पिङ्क चाहिँ त्यो फिमेल भर्सन त्यो सानो आउँछ कि होइन त्यो चाहिँ मैले लग्दै थिएँ म त्यो माओवादीकोमा जाउँ त हो यसमा मिस्टर एक्स गो इन्टु द्याट देयर यु गो 032 होइन त यही हो अघि नै मैले भन्न खोजेको कुरा होइन त अलिकति मुभ टुवर्ड्स युर राइट No, the other side. There you go. Well, yeah, it's fine. But anyways, yeah. But that is Hattichhap chappal anyway. So they would be wearing Goldstar or Hattichhap. They would for sure. Export ma चाहिँ के छ अहिले situation like? How does it work? So export ma चाहिँ I look at it this way. दुईटा dimensions छ. एउटा चाहिँ India भयो, हैन? Where we've been exporting for past 25 years now. त्यो चाहिँ इन्डियाको चाहिँ टरेनहरू इन्डियाको चाहिँ बेसिक्सहरू इट्स लाइक नेपाल पाएको भएर इट्स सजिलो इट वाज इजियर फर अस टु एक्सपोर्ट देयर अनि त्यहाँ चाहिँ अघि भने जस्तो 032 एकदमै जान्छ किनभने यु नो इन्डियामा चाहिँ इट्स फर द बेस अफ द पिरामिड भन्छ नि सो इट्स लाइक फर बेसिक मार्केटको लागि हो होइन अनि इन्टरनेसनल मार्केट चाहिँ वी जस्ट स्टार्टेड इट्स बिन अराउन्ड 6-7 इयर्स नाउ अनि इन्टरनेसनल मार्केटमा पनि अगेन 2 facets टु इट वान इज द डायस्पोरा मार्केट and one is त्यहाँको local market भयो होइन so when we talk about international market I feel that we have not even scratched the surface yet diaspora market say thanks to all the immigrant workers who have like you know taken our shoes अनि उहाँहरूले चाहिँ मिडल इस्टमा अनि बहरेनमा हुन्छ नि मलेसियामा सबै त्यहाँ लगाइदिनु भयो everybody like कस्तो इन्ट्रेस्टिङ छ भने all the people who go out the workers होइन they do carry 2 pairs of Goldstar. एउटा लगाएर जाने र एकजना एउटा चाहिँ लिएर जाने चाहिँ हुन्छ अरे कि सो द्याट्स हाउ द्याट आइडिया केम अपन द्याट किन यसरी लाने त हामी नै बरु त्यहाँ स्टोर खोलौँ न त भनेर सो वी स्टार्टेड द फ्रेन्चाइज मोडल एन्ड देन वी हेभ अ फ्रेन्चाइज स्टोर इन बहरेन we're talking to a few people in Malaysia but we've been exporting to Malaysia to Dubai to Middle East to Afghanistan त्यस्तोमा पनि एक्सपोर्ट चाहिँ गरिरहेको छ but we don't have franchise stores as such and another thing was another ऊ चाहिँ facet चाहिँ कस्तो भने अस्ट्रेलियामा धेरै नेपाली स्टुडेन्ट्सहरू छ नि होइन अनि नेपाली स्टुडेन्ट्सहरूसँग कुरा गर्दा चाहिँ एभ्रिबडी वुड क्यारी गोल्डस्टार सुज कि अर गोल्डस्टार सुज नेपालबाट जाने भन्ने बित्तिकै 1 कार्टुन भएर 2टा गोल्डस्टार सुज एउटा आफूलाई एउटा चाहिँ साथीलाई महँगोमा बेच्नलाई त्यही गोल्डस्टार सुज सो देन अगेन द्याट आइडिया केम अपन एन्ड देन वी लुक्ड फर पार्टनर्स एन्ड अफकोर्स वी गट भेरी गुड पार्टनर्स वी वान्टेड टु ओपन फ्रेन्चाइज स्टोर्स and now we have franchise stores in Australia. We're talking to some people in the US market now. Soon, hopefully, त्यो पनि हुन्छ होला UK मा पनि गइरहेछ हैन त्यहाँ पनि फेरि ब्रिटिश गोर्खाहरू भएको भएर सो डायस्पोरा मार्केटमा इट्स इजियर फर अस because they know the brand, they know the quality and then of course हामी नेपाली भनेपछि हामी एकदम नेसनलिस्ट छौँ we love नेपाली products so they wear that but international market like cater गर्नको लागि चाहिँ it's a challenge because then we're competing with the world market. Then we're competing with the
with the Nikes and the Adidas and the bigger brands. So not that we cannot do it because most of our machines are from Italy. We have the technical know-how. We have the expertise. We have experience of past 45 years. So we can make like the top-notch shoes also. But of course, the big saki big then भन्ने मात्रै हो कि but we are trying that out too. So it should be good. 360 रुपियाँबाट सुरु हुन्छ 2300 रुपियाँसम्म छ क्या होइन त्यो एउटा क्याप त्यही छ होइन इट स्टार्ट्स फ्रम 360 एन्ड गोज टिल 2300 पहिला भन्थ्यो नि मान्छेले कि नेपालमा सियो पनि बन्दैन भनेर भन्छ नि होइन अहिले आएर किन हामीले एक्जाम्पल दियौँ नि गोल्डस्टार छँदैछ वाइवाईको पनि एक्जाम्पल दियौँ होइन nobody ever imagined that we would be able to produce for our own market and then export things के भन्छ नि अहिले आएर what's the population of India now? 1.3 billion? You got 1.3 billion in one side, I think 1.3. And then China ma 1.4. यो दुईटालाई मात्र हामीले त्यो हुन्छ नि टार्गेट गर्यो भने पनि हामी कहाँ पुग्छौँ होला कि विथ स्पेसिफिक थिङ्स मात्र होइन र चाइनालाई त केटो गर्न सकिन्न होला होइन चाइनामा त डेफिनेटली नट तर इन्डियाको चाहिँ इज इन्ट्रेस्टिङ स्टोरी बिकज भन्छ नि एउटा डोर बन्द भएपछि एउटा डोर खोल्छ भन्छ नि सो द्याट्स वाट ह्यापन टु अस के बिकज Maoist insurgency हुँदाखेरि त्यो 10 yearsमा चाहिँ जब नेपालमा जुत्ता बिकेन नि that's the time when we explored the Indian market and there was a huge sea of market there. So that's how India market opened. What do you mean by जुत्ता बिकेन त्यो टाइममा के भएको थियो guys? So Maoist insurgency को बेलामा चाहिँ 10 years होइन त्यो बेलामा चाहिँ कस्तो भयो भने obviously नेपाली गोल्डस्टार जुत्ता भनेको सस्तो बलियो होइन अनि त्यसले गर्दा चाहिँ everybody liked the shoes. And of course, the Maoists उहाँहरूलाई पनि मन पर्थ्यो होइन so they were wearing our shoes too. And उहाँहरूलाई अब terrainहरूमा जानको लागि हिँड्नलाई हिमाल चढ्न पहाड चढ्न लुकेर बस्न जङ्गलमा जान Goldstar shoes was very they loved the shoes and then they started wearing the shoes. तर कस्तो भयो भने security forces felt at a point that anybody who is wearing a Goldstar shoe is a माओवादी भन्ने भयो कि यस्तो पोइन्ट पनि भयो कि लाइक गोल्डस्टार जुत्ता लगाएको छ ल गोली ठोक्दै भन्ने जस्तो त्यसले गर्दाखेरि इट वाज भेरी ब्याड फर अ कम्पनी होइन अनि एउटा सर्टन टाइम पुगेपछि सिक्युरिटी फोर्सेसले गोल्डस्टार सुज चाहिँ एक्सपोर्ट भने नेपालभित्र नै पठाउनै दिएन बाहिर पठाउनै दिएन होइन सेल गर्नै दिएन किनभने तिमीहरूले चाहिँ माओवादीलाई पठाएको हो भन्ने एउटा नोसन भयो उहाँहरूलाई अनि आई रिमेम्बर माई हस्बेन्ड देन लाइक it was very very difficult time for them to go and convince the security forces, the army, the police, the armed policing यो चाहिँ नेपाली जुत्ता हो हामी एउटा लोकल बिजनेसम्यानहरूले खोलेको हो it's got nothing to do with the माओवादीको लाई बना होइन अथवा माओवादीको पैसा होइन के पनि होइन हामीले बनाओ भन्ने तर त्यो एक्सप्लेनै गर्न सकेनौँ हामीले so that took many years and of course company त प्रब्लममा भयो होइन we had so many workers there so त्यो बेलामा that's when we realized that इन्डियामा चाहिँ हाम्रो जस्तो सस्तो जुत्ता नै थिएन कि त्यो मार्केटको लागि त्यो समयमा so then we started exporting of course a long story behind that but then that's when we started exporting to India अनि इन्डियामा चाहिँ एकदमै बिक्यो त्यो जुत्ता किनभने एकदमै सस्तो थियो त्यो बेलामा 100 something रुपिसमा you could get a pair of shoes so for the rickshaw puller or the guard or the tempo driver हुन्छ नि उहाँहरूलाई त कस्तो सस्तोमा राम्रो fancy, comfortable shoes. So India, it was like a wildfire, and it did really well. So त्यो बेलामा चाहिँ हाम्रो almost 80% of our production we used to send it to India, and only 20% used to be sold in Nepal. So that was the thing, त्यो उसमा चाहिँ. But of course, today things are completely different. Today, अब नेपालमा नै it's now almost 60-40 like India 40% मात्रै छ भने 60-70% is Nepal market now for us. अहिले आएर यसो हेर्दाखेरि के हुन्छ नि त्यो मान्छेले जुत्ता लाउने त्यो नेसन्स प्राइड राइट आई वान्ट टु युज दिस वर्ड नेसन्स प्राइड हो गोल्डस्टार होइन अनि त्यो विदेश जाँदाखेरि एउटा लानै पर्ने I'm kidding you not as a बिहान भर्खर one of my friend is going to the US and then I did tell her make sure that you take one Goldstar as well. Thanks so much. Most probably मैले अर्को एउटा पिङ्क दिनुपर्ने होला होइन पठाउनलाई मैले भन्नु खोजेको चाहिँ त्यो पनि छँदैछ होइन एक्सपोर्ट पनि छँदैछ होइन तर when we think of it now people who are making it होइन मैले कतै न कतै पढाएको थिएँ I didn't want to talk about this कोही विदेशमा काम गर्दै हुनुहुन्छ भने नेपालमा आएर रोजगारी खोज्दै हुनुहुन्छ भने गोल्डस्टारले चाहिँ काम दिन्छ है
भनेर हजुरले भन्नु पनि भएको छ नि होइन हाउ ट्रु इज दिस द्याट्स भेरी ट्रु है किनभने मैले अघि भने नि जस्तो गार्मेन्ट फ्याक्ट्री र फुटवेयर इन्डस्ट्री भनेको सबभन्दा हाइएस्ट इम्प्लोइ जेनेरेट गर्ने कम्पनी हो भनेर होइन अब अहिले पनि वी हेभ इन्डाइरेक्टली त अलमोस्ट 5,000 वर्कर्स वर्किङ फर अस तर हाम्रो कस्तो भइरहेछ भने वी गेट इन पिपल वी ट्रेन देम एन्ड देन दे लिभ कि फर द मिडल इस्ट or फर लाइक रेमिटेन्स वर्कर बाहिर काम गर्नको लागि होइन अनि हामीले चाहिँ जहिले पनि हाम्रो वर्कर्सहरूलाई हामीले भन्ने नै त्यही हो किन विदेशमा गएर काम गर्ने बरु यहीँ काम गर्नुहोस् न यहाँ पनि त यो गेटिङ अ गुड स्यालेरी बिकज गभर्मेन्टको बेसिक स्यालेरी नै इट्स अ सर्टन अमाउन्ट त्यसमाथि सबैजनाले ओभर टाइम गरेर हुन्छ हाम्रो त 24 आवर चल्छ मोस्ट 6 months of the year त 24 hours चल्छ होइन विन्टरमा सो यु गेट इनफ मनी विच यु मेक हियर एन्ड यु क्यान स्टे विथ यर फ्यामिली वाइ डु यु निड टु लिभ बाहिर खाडी मुलुकमा दुःख गर्नुभन्दा आफ्नै देशमा काम गर्नुहोस् भनेर भन्छौँ कि यहाँ मात्र होइन वेन एभर वी ट्राभल लाइक लास्ट टाइम आई डोन्ट नो वी वर इन वेयर एभर सिङ्गापुर गयो दुबई गयो हामी भेट्छौँ नि मान्छेहरू होइन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि मेरो हस्बेन्ड अमिरको त उसको त कामै हो कि सबैलाई भेटेर अनि कति कमाइरहनु भएको छ भाइ कहिले आउनु भयो कति दुःख छ हुन्छ नि अब मान्छेले घर जग्गा बेचेर हुन्छ त्यो गर्नुभन्दा त बरु काठमाडौँ आउनुहोस् नेपाल आउनुहोस् मेरो नाम लेख्नु जहिले पनि उसले दिन्छ होइन अमिर राणा भनेर सो कम टु माई फ्याक्ट्री एनी टाइम आई गिभ यु वर्क भनेर भने हुन्छ कि उसले एन्ड स्पेसली हामीलाई चाहिँ कस्तो हुन्छ नि इन्डियामा पनि हामी मार्केटिङहरू गएको बेलामा हामी चाहिँ बाटोमा गाडी लिएर हिँडिरहेको हुन्छ ढाबामा चाहिँ नेपाली दाजुभाइहरू कस्तो दुःख गरेर काम गरिरहनु भएको हुन्छ नि होइन सो त्यस्तोमा पनि हामीले कतिचोटि भनेको छौँ कि बाबु तिमीहरूले चाहिँ यहाँ यति 600 रुपियाँ 500 रुपियाँ दिनको कमाएर बस्नुभन्दा बरु काठमाडौँ आऊ काठमाडौँमा एउटा कोठा ल्याऊ हामी यति स्यालेरी दिइरहेछौँ आफै काम गर न नेपालमै काम गर भनेर अनि कतिजना आउनु पनि भएको छ कि एन्ड इट्स रियली नाइस अब त हाम्रो फ्याक्ट्रीमा पालीहरूलाई पनि थाहा छ कि अमिर सरको कार्ड लिएर आएपछि चाहिँ यो मान्छेलाई चाहिँ कहाँ भेटेर दिया हो भनेर सो वी फिल द्याट नेपालीहरूलाई होइन हामी आफै आत्मनिर्भर हुनुपर्छ हामी आफै काम गर्नुपर्छ किन कसैको पनि अन्डरमा काम गर्ने भनेर जस्तो लाग्छ नि आई मिन वी फिल ब्याड वेन वी सी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी स्लगिङ फर समबडी एल्स सो द्याट्स काइन्ड अफ अ फिलोसफी अस्ति एउटा तथ्याङ्क हेर्दै थिएँ मैले होइन इन अ इयर एक वर्षमा धेरैजना चाहिँ होइन जो खाडी मुलुकमा जानुहुन्छ होइन फर्केर आउनुहुन्न कि काठको बक्सामा आउनुहुन्छ होइन खाडी मुलुकमा गएर काम गर्ने एउटा बाध्यता हो होइन तर यहीँ रोजगारी छ भने होइन बरु अलिकति थोरै पैसा कमाइएला तर खाडी मुलुक जानु पर्दैन नि त होइन यसो अलिक कसैले हेर्दै हुनुहुन्छ भने कमब्याक हो काम गर्न आउनुहोस् गोल्डस्टारमा यु स्टार्टेड अफ when did you start off working? At what age? Very young? So for me, yes and no, because I got married very early. I was married 19, when I was right? 19. Yeah. So of course I was married into a business family, and as any conventional Nepali business house, they didn't expect a buhari to work, I know. So त्यसमाथि पनि उनीहरूको मेन बिजनेसहरूमा त बुहारीले काम गर्ने भन्ने त्यो नोसनै थिएन and so after around 3 years I started working in Kumari Bank because I was always interested in the marketing and branding aspect of things. That's what I'd studied in school. So I joined Kumari Bank and I was there for 6 years. So त्यहाँ पनि मैले त्यही marketing र branding handle गर्थेँ and Kumari Bank taught me a lot of things because म चाहिँ I again come from a very conservative family. Conservative भन्दा पनि very protected family. छोरी भनेपछि एकदम you have to be a certain way भने जस्तो. And I went to a convent all my life. So when I joined Kumari Bank, it was a new experience for me. I couldn't even talk to boys, Men भन्ने बित्तिकै I was like, ला कुरा गर्न हुँदैन भने जस्तो, no confidence. So that's what I learned from Kumari Bank, knowing, talking to a lot of people and getting to know them. त्यो सबै भएको थियो. So 6 years पछि चाहिँ I had my son. And I wanted to stay home with him. So I took a break and I was home. And when he turned 13, I put him in boarding school. So once he went to boarding school, that's when I felt like, अब केही पनि नगरेर बसिरहेछ भनेर I was thinking of starting some work, के गर्ने भनेर सोचिरहेको थिएँ. अनि त्यही बेलामा के भयो भने my father-in-law, like suddenly he passed away. And he passed away अनि so we were all devastated because he was the main force behind everything. He was the one who had started everything, and he passed away, and my husband was like distraught, obviously. And त्यो भइरहेको बेलामा हाम्रो 40 years देखिको पार्टनरशिप थियो हैन. अनि त्यो पार्टनर्सहरूले पनि they
wanted to leave. Because obviously countryको situation was also not good. A lot of things were happening. And then उहाँहरूलाई पनि maybe they felt that the पुरानो partner now is not there anymore, so it's just the son भन्ने feeling पनि भयो होला. I don't know what went on. So I could see that my husband was then starting to get very anxious. He was getting sleepless nights. It was a very difficult time because losing a father and then losing your partners and then यत्रो ठुलो business आफूले सम्हाल्नु पर्ने बेलामा. So that's when, I told him that maybe I can do something. Maybe I can come in and help you in the company with what I know. No. And then, so त्यो कहिले पनि सोचेकै थिएन that I would go to Goldstar and look after the marketing and branding part भनेर. And of course, Goldstar never had branding हरू केही पनि गरेकै थिएन. चलिरहेको थियो, चल्दैछ. चलिरहेछ. Branding भनेर त कसैले सोचेकै थिएन किन खर्च गर्ने भन्ने जस्तो थियो. So actually I went to Goldstar just to support my husband because he was alone. And I went there and then I saw that there was a lot of vacuum, a lot of things that were not done. So then I started the branding team, marketing team, खोलेँ. त्यसपछि of course first year I was doing a lot of R&D, trying to find out, trying to understand the product myself, trying to understand how the company works, culture. अनि फेरि फ्याक्ट्री भन्ने बित्तिकै अलि stereotype male dominated हुन्छ नि. So for a female to go there and trying to find out of 40-45 वर्षदेखि only menहरूले चलाएको companyमा suddenly there's a woman. So it was difficult, challenging in the beginning, but I think we've done well now. Now we have a good branding and marketing team. Then we have good, there were a lot of challenges that, I could help, of course, with the help of everyone to overcome. Do you remember the first day you went to the factory floor? Yes. Do you remember that? Yeah. Yeah. How was it? So everybody was like looking at me, किन आओ को हो यो भनेर जस्तो. How old were you then? Oh, that was just like 6 years back. Six years back, right? So you were married at 19 and then you did take your time, but you did work at Kumari Bank for a long time. I believe it's not such a long time ago, just clarifying this, but branding गर्ने, marketing गर्ने भन्ने थिएन के त्यति साह्रो. हुन्छ नि हैन पहिला पनि थिएन स्पेसिफिक कति I'm not talking about Are you talking about Kumari Bank or no, I'm talking about in general के हुन्छ नि हैन like not just banking or not just manufacturing. त्यो हुन्छ नि maybe 20 years ago people didn't think about हुन्छ नि हैन we need to brand things like this भनेर हुन्छ नि जसरी चाहिँ अहिले डिजिटल एजमा आएर हामीले ब्रान्डिङ गरेनौं भने त्यो चल्न त्यो अहिले हुन्छ नि हैन त्यो डिजिटल एजमा ब्रान्डिङ गरेन भने इट्स सो टफ टु गो एन्ड हुन्छ नि गेट योर प्रोडक्ट आउट देयर हुन्छ नि हैन इभन विथ ब्याङ्क्स एज वेल हुन्छ नि ब्याङ्कमा पनि त अहिले आएर त जता हेरे पनि ब्रान्डिङ त गर्नै पर्छ पहिला मेबी इट वाज अ लिटल बिट डिफरेन्ट हुन्छ नि हैन स्पेशली वेन यु वेन्ट टु अ फ्याक्ट्री म सोच्दैछु कि हैन फ्याक्ट्रीमा जाँदाखेरि कस्तो हुन्छ भनेर के द्याट वाज अ सरियल मोमेन्ट होला हैन र It was surreal, yes. But when you talk about marketing, branding, Kumari Bank, if you go back to only 20 years, so if you go back to 20 years ago, in fact, we did a lot of ads and branding then. You're right. But I come from that background, Sanjay. Like my father is a cinematographer, so he studied in Pune, and in fact, he was the first guy who made the Bye ad. Of course. I know, and he was the first. He lived in Bombay for a very long time, and India ma pani a certain specific kind ko ad matre bantyo tyo belama. And tyo belama he made the Liril ko ad, where this girl is like under the so that got him a lot of recognition and all that. My dad say is like more. He studied in London and he's got that notion about him. Ekdamai fancy, ekdam stylish ads are going. And when he made those ads of Bye and Brighter toothpaste and cheese ball or त्यो बेलामा Englishमा त्यस्तो ads हरू बनाउँदाखेरि with models like Manisha Koirala and Dolly Gurung, nobody accepted that kind of ad. त्यो बेलामा त्यो चाहिँ typical ad मात्रै बनाउने. So त्यो बेलादेखि नै I've always been interested in advertisement and marketing and branding. And if I hadn't gotten married that early, maybe I would have gone studied that. So when I joined Kumari Bank ma pani we made a lot of ads त्यो बेलामा because it was the first bank to go technical हुन्छ नि technology लाई लिएको थियो. This internet banking सुरु गर्ने first bank was Kumari Bank. So we did a lot of ads even then. अनि suddenly I come to my own company Goldstar मा like nothing, zero. कहिले केही गरे त्यही हात्ती बलिकै हात्तीछाप चप्पल भन्ने चाहिँ 40 वर्ष अगाडिको एड त्यही चलिरहेछ त्यसैबाट बिकिरहेछ and they were all happy about that fact. So it was difficult for me to convince them that give me so
त्यो ब्रान्डिङ गर्नलाई पनि मैले आई आस्क माई हस्बेन्ड फर 2 years. I said, my 2 वर्षलाई give me a certain budget. See if I can make a change. If I can, then I'm going to leave. But if I can, like, let me just work independently. Please don't मलाई अरू केही पनि नभन भनेर. So that's how it started, and it's doing well now. It's doing great. Yeah. I want to get into this. Amrita is a gem. Vincent is a gem. It's always so fun talking to him as well. How did you guys meet? You were 19. How did you guys meet? Long story again. So I was 15 and a half in school. Okay. You went to St. Mary's? I went to St. Mary's. And एउटा त्रियोग भन्ने स्कुल थियो होइन त्यहाँ चाहिँ मेला हुन्थ्यो नि त्यो बेलामा Fate होइन So I had gone there with my mom, and Amir used to study in Singapore those days. So he had come with his friends. He's 6 years older than me, so I was like, Puchi, and Bosira with my mom, and then he saw me. I didn't see him that time, and apparently usko friend is my relative. So he told my cousin like, oh, I saw this girl today, and I really liked her. Blah blah blah, and I believe her name is this one. And my cousin, oh, that's my cousin. And त्यो बेलामा and मेरो फेरि mom very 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 strict होइन छोरी भनेपछि त you have to live a certain life यस्तो भन्ने बेलामा so and then he called me and then we started talking and then it was very difficult कि अहिले भन्यो भने त मान्छेहरूलाई कस्तो कथा भने जस्तो लाग्छ होला because we never dated, we could never go out for dates, and even when we did, he would be driving and I'd be under the seat because कसैले देख्ला भनेर होइन we could never talk on phones, obviously mobile phone थिएन अनि त्यो बेलामा त्यो के फोन हुन्थ्यो नि like he used to call my friend and my friend used to call me, so my mom would think that I'm talking to my friend but he would be talking to me, so it was very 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 difficult those days to date. भेट्नै नपाउने के like he would say, Vidushi, please come out to your terrace for 5 minutes and I'm just going to drive past. So I would go out to the terrace, he would drive past, and that would make our day. And I'd look at kids these days, so those were like very very difficult days, and there was nothing else to do but we had to get married because भेट्ने चान्सै थिएन, dating भन्ने कुरै थिएन. छोरी चाहिँ एकजनासँग if she's already seen with a certain boy, then the बेइज्जत भयो, then बिहा गर्दिनै पर्छ भन्ने किसिमको notion. So yeah. And then how did you guys decide that okay, la bihe garum aba huncha? So how did you decide? You were 19, he was 25. Yes, actually then my parents sent me to Bangalore to study, and then my mom made me promise that I'm going to leave him and then I'm just going to concentrate on my studies, and my dad wanted me to become a dentist, and so I studied science, and but of faith probably. So झन् त्यो भेट्न दिएन भने झन् भेट्न मन लाग्छ, झन् रिस्ट्रिक्ट गर्यो भने चाहिँ झन् एकदमै हुन्छ नि त्यो जस्तो लाग्छ कि today I think that if my parents had just let it be and ल जाऊ भेट whatever, it's okay भनेको भए probably I wouldn't have married at 19. Of course no regrets, but त्यो भयो. त्यसपछि like अब के गर्ने भेट्न नपाउने यो गर्न नपाउने भनेपछि ल बरु बिहा गर्यो भने चाहिँ at least you guys can be together, and that's the most good thing to do भने जस्तो. And so we got married straight. In fact, 18 I had finished my class 12. And then we were supposed to get married then when I was 18, but Amir's grandfather passed away. So एक वर्ष त्यसले गर्दा रोक्यो. So that is the only 1 year that I actually stayed at home with my parents, because otherwise I was in a boarding school all my life at St. Mary's and in Bangalore. So wow, 19 when you look back, Vincent, we were looking at pictures. We were looking at pictures of your wedding, Vincent. Where did you get that? Well, we have our sources. We were looking at pictures of your wedding, and then we saw one. I think it was on somewhere or the other. It was posted, and we were looking at one, and I was like, wow, this is such a long time ago. You look beautiful. At that time, you were like, I look like a child. You're a child. I mean, they wonder. Try to pull it up. I think. No. Don't. All right, don't pull it up, Mr. X. Don't pull it up. Marriage is a very big thing. In the 21st century, in 2021, people want to wait. People want to wait for a long time. Even with your son, with your daughter as well. And what do you think? How are they growing up now? Very interesting that you talk about this. It is true. Like हाम्रो बेलामा चाहिँ बिहा भनेपछि एकदमै sacred, बिहा गर्नै पर्छ, बिहा गरेपछि then everything is official हुन्थ्यो नि. अब with my daughter is completely different. She is 22 now,
And then every time, like, aliali, huncha ni baba timi biha garनुपर्छ. By 27 you should get married. And she'll just look at me and say, why? But why do I need to get married? And I'm like, haina biha garनुपर्छ. And it's, you know, I cannot reason with her because she keeps asking me why. होइन वाइ भनेर साँच्चीको किन भन्ने त अब अहिलेको बच्चाहरूलाई यस्तो सजिलो छ कि like she has a friend, she can meet him anytime she wants, she can go out for days, she can go out of the country with him. सबै कुरा गर्न पाउँछ भने बिहा गर्नुपर्ने त जरुरी नै छैन नि. You know, I said, no, बिहा गर्नुपर्छ. And I gave her such a silly, okay. I said, होइन बिहा गर्नुपर्छ because you need to have kids. And then she was like, what? I don't want to have kids. So I know kids today are going to be very, very different. I don't think they want to get married and हामीले जस्तो गरेर बिहा गरेर बस छ जस्तो पनि लाग्दैन. I don't think they compromise because we've made them so independent. होइन उनीहरू they've gone to the best of schools, they've seen the world around. I don't think they want to get married and just stay put at home or with the husband or the husbandको फ्यामिलीलाई compromise गरेर बस्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिलेको बच्चाहरू. And that's also because we've raised them like that. I completely agree with you on this 100%. एउटा कुरा मलाई झट्टै याद आयो कि हजुरले भनेपछि होइन I wanted to hear your take on this होइन हामीले भन्यौँ नि होइन मान्छे विदेश जानलाई हुन्छ नि कसरी रोकटोक गर्दैन भनेर अहिले पनि 21औं शताब्दीमा आएर पनि हाम्रो देशमा चाहिँ कोही if there is a woman कोही महिला चाहिँ बाहिर जान खोजिरहेछ भने हुन्छ नि यो घुम्नलाई होस् अथवा केही गर्नलाई होस् होइन आफ्नो स्पाउस अथवा आफ्नो बोयफ्रेन्डसँग जान लाग्छ भने पनि इमिग्रेसनमा चाहिँ त्यहाँ फेरि ठुलो कडा रोकटोक हुन्छ नि होइन त्यहाँ गएर चाहिँ पासपोर्टै खोसिने अथवा चाहिँ हुन्छ नि रौँदै घर फिर्ता पठाउने अथवा तिम्रो मम्मी ड्याडीलाई फोन गर भन्ने यो सबै थोक पनि छ के फेरि हाम्रै सोसाइटीमा यो पनि छ अहिलेसम्म पनि हुन्छ नि वाट्स योर टेक अन दिस? Actually, I mean, this particular situation is so sad. Right? How can you do that to a woman? Aileko belama when women are empowered already. So that's really wrong. But when we got married, obviously I was 19 and he was 25 and we went to Europe for a honeymoon. So हामीलाई त्यो बेलामा पनि हामीलाई चाहिँ रोक्यो कि इमिग्रेसनमा. And then that man just didn't believe that we were married, होइन. You said passport मै लेखिरहेछ त husband's name भने होइन हुँदैन तपाईँ जान पाउनुहुन्न किनभने I mean obviously we didn't look married or whatever. So we had to wait there. त्यो बेलामा फोन गरेर अनि घरबाट म्यारेज सर्टिफिकेट लिएर आएर त्यो इमिग्रेसन अफिसरलाई चाहिँ म्यारेज सर्टिफिकेट देखाएर बल्ल they allowed us to fly. So त्यो बेलामा होइन जब कि you know he had to see that. तर अब अहिले आएर त्यो गर्नु भने चाहिँ it's like very very demeaning for a woman. Obviously उनीहरूको reason is because यो बाहिर गएर चाहिँ वुमेन ट्राफिकिङ भइरहेछ मान्छेहरूलाई होइन वुमेनहरू ट्राफिकिङ भइरहेछ भनेर रोक्नको लागि होला. बट आई थिङ्क देयर हेज टु बी अ सर्टन गाइडलाइन कि अफकोर्स द्याट हेज टु बी स्टप बट देन यु क्यानट स्टप एभ्री वुमन फ्रम ट्राभलिङ होइन 35 years हुनुपर्ने रे यो हुनुपर्ने रे त्यो त द्याट्स भेरी डिप. एउटा नयाँ कुरा पढ्दै थिएँ मैले होइन मलाई अचम्म लाग्छ होइन कस्तो कस्तो मान्छेहरू चाहिँ बसेका छन् जस्तो लाग्छ मलाई होइन पिपल हु मेक पोलिसिज के हुन्छ नि होइन कहाँबाट एडभाइजर्सको म त ल पोलिसी मेकरले मोस्ट प्रब्ली पढेका छैनन् होला कतिले त पढेकै छैनन् होइन कति त अनपढै छन् होइन माथि टप लेभलमा होइन एडभाइजर्स त हुन्छन् नि त दे आर एडभाइजर्स हु एडभाइज देम हु आर एडुकेटेड होइन आई एम अमेज्ड एट दोज एडभाइजर्स हु गिभ दिज काइन्ड अफ डम एडभाइसेस भनौँ न होइन द्याट्स माई पर्सनल ओपिनियन होइन अस्ति एउटा पढाएको थिएँ मैले जहाँ चाहिँ बच्चा भएको 2 वर्षसम्म चाहिँ विदेश जान नपाइने भन्ने पनि छ कि होइन कता कुन चाहिँ गाउँपालिकाको थियो होइन म यस्तो पढ्छु म होइन अनि त्यसपछि रुरल नेपाल र अर्बन नेपालमा पनि त्यो एउटा त्यो भास्ट डिफ्रेन्स छ कि त्यो हुन्छ नि होइन प्रिभिलेज नेपाल र अनप्रिभिलेज नेपालमा पनि एउटा भास्ट डिफ्रेन्स छ रुरल नेपाल र अर्बन नेपालमा र एडुकेटेड नेपाल र अनएडुकेटेड नेपालमा पनि एउटा भास्ट डिफ्रेन्स चाहिँ छ जस्तो लाग्छ मलाई होइन ठुलो ग्याप छ कि यो ग्याप चाहिँ अब कसरी चाहिँ अब यो ब्रिज चाहिँ राम्रो हुन्छ भन्ने एउटा त्यो समयले मात्र बताउँछ जस्तो लाग्छ कि मलाई हुन्छ नि. I think it's education. Education is the only thing that is going to, you know, shorten that gap. Because rural Nepalमा कुरा गर्यो नि education अब जहाँ चाहिँ girl childहरूलाई चाहिँ पढ्नै पाइरहेको छैन अझ पनि they are not allowed to go to school. अहिले पनि child marriage भइरहेछ होइन अहिले पनि there's so many stories that you hear नि and then you feel like oh my god that's a different world जस्तो लाग्छ नि आफ्नै नेपालमा हो नि त इभन काठमाडौँबाट 15 किलोमिटर बाहिर जाने बित्तिकै पनि you see things like that where a girl child is still you know पानी गाग्री बोकेर हिँडिरहेको हुन्छ and you see a boy going to school होइन यो जति चाइल्ड म्यारेज छैन भने पनि चाइल्ड म्यारेजहरू भइ नै रहेछ
it's really sad कि त्यो सबैको लागि चाहिँ आई थिङ्क एडुकेसन इज दि ओन्ली थिङ एडुकेसन इज द मस्ट अब अहिले पनि स्कुलमा पनि अस्ति हामीले मैले पढिरहेको थिएँ कि स्कुलमा पनि स्टुडेन्ट्सहरूको लागि चाहिँ दलित हो भने चाहिँ उसले सबैजनासँग बसेर पढ्न नपाउने अथवा उसले छोएको खाना चाहिँ नखाने द्याट्स लाइक अहिलेको जमानामा आएर पनि पिपल टक अबाउट थिङ्स लाइक द्याट कि होइन अनि यो त पोलिसीमै चेन्ज हुनुपर्छ रुल रेगुलेसनै हुनुपर्छ द्याट इफ एनीबडी डज द्याट एन्ड द्याट पर्सन हेज टु बी पनिस्ड भनेर के सो द्याट इट जस्ट गोज अवे फर एभर पनिसमेन्टमै कुरामा के होइन मैले यदि कसैले चेलीबेटी बेचबिखन गरिरहेछ भने होइन मैले अनुराध दिदीसँग नि यसको बारेमा कुरा गरिरहेको छु हुन्छ नि होइन कसैले चेलीबेटी बेचबिखन गरिरहेछ भने एज अ म्यान सेयिङ दिस ल क्यापिटल पनिसमेन्टको चाहिँ म पनि एडभोकेट होइन तर क्यापिटल पनिसमेन्ट भन्दा एक स्टेप तल जहाँसम्म जे दिन सक्छौ त्यो यस होइन त होइन हो त्यसमा भयो रेप भयो होइन आई मिन के गरिरहेछ त भने जस्तो कि यो रेपर्सहरूलाई पनि के गरिरहेछ रेपिस्टहरूलाई पनि के गरिरहेछ लाइक आर दे रियली वाइ हेज इट स्टप्ड थिङ्स लाइक द्याट सो त्यो चाहिँ एकदम क्यापिटल पनिसमेन्ट पनि दिए हुन्छ किनभने त्यो त टु मचै भयो नि यस्तोहरूलाई चाहिँ होइन यस्तो कुराहरू सुन्दाखेरि त्यो भित्रबाटै हुन्छ नि होइन त्यो खै के चित्त बुझ्दैन मलाई होइन कमिङ ब्याक टु आवर कन्भर्सेसन हुन्छ नि ब्याक इन द डे थिङ्स वर डेफिनेटली डिफ्रेन्ट होइन व्यापार गर्ने पनि त डिफ्रेन्ट थियो नि त त्यतिखेरको शैली पनि डिफ्रेन्ट थियो त्यतिखेरको मोस्ट प्रब्ली त्यो हेर्ने धारणा पनि डिफ्रेन्ट थियो होला होइन अफकोर्स एट वान पोइन्ट अफ आवर लाइफ वेयर पार्ट अफ द मोनार्की द किड्स नाउ मेबी हेभन्ट सिन द्याट होइन वी आर गेटिङ इन टु द डेमोक्रेटिक सिस्टम नाउ हुन्छ नि वी आर रिपब्लिक नाउ अहिले आएर त अब हुन्छ नि नयाँ प्रधानमन्त्री पनि आउनु भएको छ नयाँ ऊ पनि आएछ होइन अन्टरप्रेनर्सहरूको लागि चाहिँ कतिजना म एउटा स्टार्टअपको कुरा गर्नु मन छ मलाई होइन एउटा आई डोन्ट नो इफ यु हर्ड दिस न जुत्ता कम्पनी छ कि एउटा दोच्चा भन्ने आई डोन्ट नो इफ यु हजुरलाई थाहा छ नि होइन म उनीहरूको फ्याक्ट्री पनि गएको थिएँ कि होइन उनीहरूको त्यो फ्याक्ट्री पनि छ उनीहरूको त्यो वेयर हाउस पनि गएको थिएँ मैले हेरेर पनि थिएँ आई लभ द ब्रान्ड एज वेल होइन त्यो ढाका राख्नुहुन्छ उहाँहरूले होइन यङ स्टार्टअप्सहरूलाई पनि चाहिँ कस्तो खाले सहयोग गर्दछ राम्रो होला जस्तै पोलिसिजहरू आएको छ होइन बट वाट डु यु थिङ्क वेन कम्स टु अ यङ अन्टरप्रेनर और समबडी हु इज ट्राइङ आउट बिजनेस फर द फर्स्ट टाइम हुन्छ नि वाट वुड यु लाइक टु से टु दिस गाइज फर्स्ट अफ अल चाहिँ मलाई अहिले त यो यङ अन्टरप्रेनर्सहरू कति बडिङ अन्टरप्रेनर्सहरू छ कि बिकज आई गो टु डिफ्रेन्ट प्रोग्राम्स एन्ड आई लिसन टु दिस युथ टकिङ अबाउट दे अन्टरप्रेनर जर्निजहरू एन्ड फर्स्ट अफ अल त आइ एम लाइक भेरी ह्याप्पी टु सी द्याट साइड अनि उहाँहरू दे नो सो मच मोर देन वाट वी न्यू because they've studied, they've been exposed, they are ready to work hard, they are allowed to come out of the house. छोरी भनेर चाहिँ बेलुकासम्म घर नआऊ भन्ने त्यस्तो छैन. So all thatले गर्दा पनि धेरै नै सजिलो भएको जस्तो लाग्छ. I'm even talking about not just startupsहरूको पनि even womenहरूको specifically because I was just at a program where women entrepreneurship go young, your budding entrepreneursहरूसँग I had a talk with them and I was pleasantly surprised. Okay? They're really, really good. गभर्मेन्टले गर्नुपर्ने चाहिँ मेबी लाइक हुन्छ नि उनीहरूलाई चाहिँ अलिकति लोनमा चाहिँ सहयोग गरिदिने अलिकति इन्ट्रेस्टहरू कम गरिदिने बिकज दे आर बडिङ एन्टरप्रेन्योर्स हो नि त. सो त्यो गरिदिनु पऱ्यो अनि त्यसपछि पोलिसिजहरू चाहिँ अलिकति सजिलो बनाइदियो भने त्यो पनि हुन्छ. एन्ड लाइक हाउ यु सेड आई रियली लाइक द्याट कि यु सेड यु अलवेज प्रमोट लोकल प्रोडक्ट्स भनेर यु सेड द्याट होइन लाइक हाउ यु टक अबाउट द टी. सो आई थिङ्क हामीहरू पनि आफै पनि वी सुड बी अवेर द्याट वी सुड प्रमोट लोकल थिङ्स भनेर. एन्ड लोकल थिङ्सहरू अहिले त कस्तो क्वालिटी पनि भइसक्यो नि. लाइक यही यो लकडाउनमा कतिवटा बेकरी बनाउने ऊहरू कतिवटा खोलेको छ कतिवटा होइन. आई किप अर्डरिङ फ्रम देम बिकज आई किप अर्डरिङ फ्रम देम सेन्डिङ आउट टु माई फ्रेन्ड्स एन्ड देन आई टक टु दिस गाइज कि कसरी खोला अब के हो भनेर भन्दा देन होइन दिदी मसँग 20,000 रुपियाँ थियो मैले चाहिँ सानो किचन थियो किचनमा मैले खोलेँ अहिले मेरो यस्तो छ. और समटाइम्स हिल चाहिँ मैले 10वटा बक्स अर्डर गऱ्यो भने हिल चाहिँ होइन मैले 8 मात्रै गर्न सक्छु एन्ड देन आइ एम ह्याप्पी यु नो. सो आई थिङ्क हामी सबैजनाले पनि त्यस्तोलाई चाहिँ इन्करेज गर्नै पर्छ. एन्ड देयर सो मेनी अफ देम एन्ड इट्स हरेक क्याटेगोरी छ कि. फर इक्जाम्पल नामै लिउँ न लामारी छ होइन आई लभ लामारी होइन. अनि त्यो चाहिँ अस्ति भर्खर स्याम्स होइन हामीलाई क्रोसान्ट्सहरू पठाएको होइन. समबडी सेन्ट मी टन्स अफ क्रोसान्ट्स होइन. गुड क्वालिटी राइट. ग्रेट आई नो फ्यान्टास्टिक हुन्छ नि होइन. अनि वाउ हुन्छ नि म कल गरेँ म यहीँ नजिकै रहेछ होइन म एक दिन म आउँछु आई अर्डर टन्स फ्रम माई
team as well as at my home भनेर भनेको थिएँ होइन. Again, हरेक क्वालिटीको छ कि. Lamari for me personally is हुन्छ नि top of the notch for now. Yeah, Right now in Kathmandu, I love them. Yeah, I love Lamari too. Both of us love it. होइन सबै थोकमा कि अब मैले आफ्नैमा right here I use टोक्ला. I love टोक्ला होइन. I've got टोक्ला, I've got राकुरा हुन्छ नि होइन. टोक्लाको नि आफ्नै कथा रहेछ जुन मलाई थाहा थिएन पहिला होइन. अनि they have their own story. राकुरा has their own story. Just taking a few names हुन्छ नि होइन. हरेकमा कि अब for me personally I order things from Sasto Deal. होइन. I love Sasto Deal. I've seen their progress हुन्छ नि विगतको 10 वर्षदेखि a company which started with a few friends just thinking about हुन्छ नि हामी किताब बेचौँला भनेर now it's grown to a big company हुन्छ नि. कसैले यदि फर इक्जाम्पल कसैले युट्युबमा कुनै बिजनेस स्टार्ट गर्दैछ भने होइन युट्युबमा कुनै प्रोग्राम खोल्दैछ भने आफ्नो च्यानलमा आउँदैछ भने I'll be the first one to subscribe it. Maybe I cannot help that person monetarily, but with one click उसलाई अलिकति त मैले मद्दत गर्न सक्छु नि होइन. So coming back to the point, make in Nepal is very important. त्यो सेल्फ अफ नेसनलिजम भन्ने कुरा हामीले सुरुमा गरेका थियौँ नि होइन. इट्स माई मदरल्यान्ड. आई हेभ टु सपोर्ट अल द ब्रान्ड्स. तर फेरि यसमा पनि एउटा के कुरा छ भन्दाखेरि चाहिँ मलाई चाहिँ कहिलेकाहीँ लाग्ने चाहिँ कहिलेकाहीँ कुनै नेपाली ब्रान्ड चाहिँ यस्तो महँगो भइदिन्छ कि नेपालीहरूले अफोर्डै गर्न नसक्ने कि. त्यो पनि कहिलेकाहीँ छ कि कतिजनाले भन्नुहुन्छ नेपाली प्रडक्ट्स चाहिँ किन यस्तो महँगो. यही कुरा चाहिँ हामीले चाइनिज मगायौँ भने अथवा यही कुरा चाहिँ इन्डियन मोस्ट अफ धेरै हुँदैन होइन. यही कुरा हामीले चाइनिज मगायौँ भने चाहिँ त्यहाँ मास प्रोडक्सन हुन्छ त्यहाँको बरु चलाउन भन्ने पनि हुन्छ होइन. त्यसलाई चाहिँ कसरी ट्विक गरेर चाहिँ कसरी सजिलो सस्तो बनाइदिने भन्ने छ. आई नो व्हाट यु टकिङ अबाउट. नेपाली प्रोडक्ट भन्ने बित्तिकै झन् ह्यान्डमेड यो भन्ने बित्तिकै होइन एकदमै महँगो हुन्छ. अनि त्योभन्दा त बरु इन्टरनेसनल ब्रान्ड नै किनौँ भन्ने आई अग्री विथ यु एब्सोल्युटली. बट वेन आई टक अबाउट फुटवेयर चाहिँ फुटवेयरमा चाहिँ के छ भने अफकोर्स आई क्यान टक फर देम बट फुटवेयरमा चाहिँ कस्तो छ भने द रिजन द्याट वी क्यान नट मेक इट चिपर देन द चाइनिज काउन्टरफिट प्रोडक्ट्सहरू अघि मैले भनेको जस्तो कि किनभने हामीले कम्पिट गर्नुपर्ने चाहिँ यो अन्डर इन्भोइस्ड सुजहरूसँग कम्पिट गर्नुपर्ने हुँदाखेरि मैले भने नि उनीहरूले चाहिँ $10 को सुजलाई चाहिँ $2 भ्यालुएसन गरेर $2 ट्याक्स र भ्याट तिरेर लिएर आउने. हामीले चाहिँ $10 को जुत्तालाई $10 ₹1000 नै भनेर त्यसैमा ट्याक्स त्यसैमा भ्याट त्यसमा चाहिँ हाम्रो वर्कर्सहरूको पैसादेखि ब्याङ्कको लोनदेखि लिएर एभ्रिथिङ राखेर बेच्न पर्दा त वी आर नट लाइक एप्पल टु एप्पल भएन नि त. सो आई मिन इट्स ओके फर अस टु कम्पिट विथ द लोकल प्रडक्ट्स होइन. तर वी क्यानट कम्पिट विथ इन्टरनेसनल प्रडक्ट्स विच आर कमिङ इन लाइक द्याट. सो मेबी अरू बाहिरको प्रडक्टहरू पनि त्यस्तै होला मलाई थाहा छैन. ट्याक्स नतिरिकन आइरहेको छ कि के छ भनेर थाहा छैन कि. सो आई थिङ्क गभर्मेन्टले चाहिँ त्यो पोलिसिजहरू नै ट्विक गर्नुपर्छ हेर्नुपर्छ कि. बिकज नेपाली प्रडक्ट भन्दैमा महँगो किन हुने त नभए. जुत्तामा चाहिँ त्यो हो अरूमा चाहिँ मलाई थाहा भएन. तर जुत्तामा चाहिँ गभर्मेन्टले त्यो गर्ने बित्तिकै लाइक यु नो सन्जय लाइक लेट्स चाहिँ 2500 रुपिसको सुसम्ममा चाहिँ हामी आफै आत्मनिर्भर भइसक्यौँ नेपालमै होइन. वेदर इट्स सेफ्टी सुज वेदर इट्स रेन बुट्स वेदर इट्स एनी काइन्ड अफ सुज स्लिपर्स एनिथिङ होइन. सो एटलिस्ट 2500सम्मको जुत्तालाई चाहिँ इम्पोर्ट गर्नको लागि चाहिँ सर्टन ट्याक्स लगाइदियो हुन्छ नि. लाइक अरू देशहरूले कस्तो गर्छ भने आफ्नो देशको प्रडक्ट्सहरूलाई बचाउनको लागि चाहिँ इम्पोर्ट ट्याक्सहरू एकदमै हाई गर्दै हुन्छ. Like we wanted to send our shoes to Bangladesh, but it's impossible because Bangladesh को 30-40% import tax लगाइदिएको छ भन्दा त our shoes will not make sense there. त्यस्तै गर्नु पऱ्यो नि त. बाहिरबाट आउने प्रडक्ट्सहरू होम ग्रोन प्रडक्टहरूलाई सेफ गार्ड गर्ने भने त बाहिरबाट आउनेलाई त ट्याक्स त हाई गरिदिनु पऱ्यो नि त. एन्ड देन लोकल प्रोडक्ट्स विल कम्पिट विथ इच अदर. आइम नट सेङ द्याट नेपाली प्रडक्ट सुड बी एक्सपेन्सिभ. इट सुड नट बी होइन. बट त्यो चाहिँ चाहिन्छ जस्तो लाग्छ कि मलाई. यो यही सन्दर्भमा चाहिँ थोरै एड गर्नु मन छ मलाई होइन. नेपाली प्रडक्ट्सको हिसाबले चाहिँ अफकोर्स जुत्ताको केसमा पनि कुरा गर्दाखेरि अहिले आएर गोल्ड स्टार हाउ इज आई वान्ट गेट इन द मार्केटिङ एस्पेक्ट अफ इट द चेन्जेस द्याट यु मेड हुन्छ नि होइन. अहिले यसो सोच्दाखेरि घर घरमा गोल्ड स्टार थाहा छ. वी हेभ टन्स अफ आउटलेट्स एज वेल होइन. हाउ डिड द्याट ह्यापन? लेट्स गेट इन द मार्केटिङ एस्पेक्ट अफ इट. what did Goldstar do that was right? Because a lot of entrepreneurs are watching right now and they also, I'm sure, want to get into the boat of what Goldstar did right. Right? What were the steps that you took to make Goldstar what it is today? So Goldstar marketing aspect. Marketing aspect चाहिँ Goldstar was like एकदम conventional हिसाबमा गइरहेको थियो. It was selling. It was doing well. मजासँग इन्डियामा बिकिरहेको थियो. नेपालमा पनि सर्टन बिकिरहेको थियो honestly होइन. So they were okay with it. And then you know, so when I went to the company, I felt like, you know, I would talk to people, तिमी के गरिरहेछौ Goldstar, तिमी पनि Goldstar गर्ने भनेर
गोल्डस्टारमा छौ भन्ने किसिमको क्वेसन्सहरू होइन एन्ड देन आई सेड या वी आर मेकिङ रियली नाइस सुज एन्ड यु सुड बाई इट भनेर आई वुड टक टु पिपल एन्ड दे अल वुड बी लाइक कहाँ पाउँछ तर एक्ज्याक्टली अनि कहाँ पाउँछ भन्दाखेरि त असनमा पाउँछ इन्द्रचोकमा पाउँछ चाइनिज मार्केटमा पाउँछ त्यस्तो मात्रै भयो होइन सो यतापट्टि चाहिँ हामी त्यो कुरा गरिरहेको छ यतापट्टि चाहिँ मेरो हस्बेन्ड चाहिँ फेरि हिज अ सक अफ सुज एन्ड हि लभ्स डिजाइनिङ सो युज डिजाइनिङ नयाँ नयाँ जुत्ताहरू डिजाइन गरिरहेको थियो विच वाज अगेन गोइङ टु असन एन्ड इन्द्रचोक होइन वेयर पिपल वुड नट गो एन्ड बाई सबैजनाले त्यहाँ गएर त किन्नुहुन्न सो त्यो बेलामा चाहिँ देन वी स्याट डाउन इन द कम्पनी एन्ड देन वी डिसाइडेड के गर्ने भनेर कसरी सबैलाई पुऱ्याउने त भन्दाखेरि द्याट्स वेन द अनलाइन बिजनेस पनि भर्खर बुम हुन लागिरहेको थियो होइन सो वी थट लाइक ल अनलाइनमा राखौँ भनेर अनलाइनमा राख्यौँ अनलाइनमा राख्यो अनि अनलाइनमा छ भने पनि फेरि अनि अनलाइनको आफ्नै इस्युजहरू कट साइज छैन यो कलर थिएन यो थिएन साइज ठुलो आयो त्यस्तो भन्यो त्यसपछि वी सेट लेट्स ओपन अ स्टोर देन अफकोर्स ओपनिङ स्टोर्स फर द कम्पनी त्यति धेरैवटा स्टोर खोल्नको लागि त कम्पनीलाई त धेरै ठुलो इन्भेस्टमेन्ट भयो देन वी सेट गोल्डस्टारको त यत्रो ठुलो ब्रान्ड छ भने वाइ नट ओपन फ्रेन्चाइज स्टोर्स लेट्स सी मेबी दे आर पिपल हु आर रेडी टु टेक फ्रेन्चाइज मोडलमा खोल्छ होला नि त भनेर भने एन्ड वी ओपन्ड इट एन्ड वी वर सक्ड यु नो देयर सो मेनी इन्क्वायरिज अब टुडे अहिले पेन्डेमिक भएर हो नभए त वी वुड हेभ एटलिस्ट 200 स्टोर्स बाई नाउ बट फर नाउ वी जस्ट हेभ अराउन्ड 60 स्टोर्स बट फ्रम 0 to 60 in 5 years सो 60 हाम्रो चाहिँ अल अक्रस नेपाल चाहिँ फ्रेन्चाइज स्टोर्सहरू छ होइन अनि त्यसपछि अफकोर्स अनलाइनहरूमा पनि छ अनि सो त्यो गरेपछि भिजिबिलिटी भइहाल्यो अब भिजिबिलिटी त भयो अनि फेरि अर्को हाम्रो बिकज इट वाज द ओल्ड कन्भेन्सनल कम्पनी त्यहाँ चाहिँ कस्तो फिलिङ थियो भने किन बिकिरहेछ त जुत्ता भन्दाखेरि होइन हाम्रो सस्तो छ राम्रो छ सबैले लाउँछ भन्ने भयो कि देन आई सर होइन बट वाट अबाउट द युथ आर नट वेयरिङ गोल्डस्टार सुज एट अल होइन बुढाबुढीहरूले मात्रै लगाइरहेछ नि त होइन 032 मात्रै गइरहेछ भन्दाखेरि देन वी डिड R&D हाम्रो एकदम वी हेभ अ रोबस्ट R&D टिम के अहिले चाहिँ सो वी डिड मार्केट रिसर्च फर अराउन्ड 2-3 months वी टक टु लट अफ युथ एन्ड लाइक यु सेड एभ्रिबडी न्यू वर गोल्डस्टार वाज गोल्डस्टार भनेर जुत्ता हो भनेर थाहा थियो गोल्डस्टार भनेको चाहिँ नेपाली ब्रान्ड हो दे न्यू द्याट होइन बट आर यु वेयरिङ अ गोल्डस्टार भन्दा नो डु यु हेभ अ गोल्डस्टार नो डु यु वान्ट टु बाई अ पेयर अफ गोल्डस्टार नो होइन वाइ भन्दाखेरि होइन त्यो त मेरो हजुरबुवा चाहिँ वक जाँदाखेरि लाउने अथवा मेरो बुवा चाहिँ तरकारी किन्न जाँदाखेरि लाउने सो वेन वी गट द्याट रिपोर्ट ब्याक इट वाज लाइक अरे हामीले के सोच्यो अब यदि हामीले चाहिँ त्यो 032 मा मात्रै हामीले कन्सन्ट्रेट गऱ्यो भने त विल नेभर मुभ अहेड होइन चेन्ज द इज इम्पेरेटिभ चेन्ज एन्ड यु हेभ टु क्याप्चर द युथ एन्ड वी ह्याड टु क्याप्चर द युथ सो द्याट्स वेन वी देन अगेन सेट डाउन अन द ड्रइङ बोर्ड देन वी सेट वी हेभ टु मेक द सुज फर द युथ अगेन त्यो बेलामा कसरी पनि गोल्डस्टार भनेपछि सस्तो मात्रै लाउँछ नि त अथवा लाज लाग्ला हामीलाई गोल्डस्टार लाउनलाई भन्ने एउटा किसिमको नोसन पनि थियो होइन सो देन वी गट ब्याक इन टु द ड्रइङ बोर्ड स्टार्टेड मेकिङ सुज होइन द्याट वाज द बर्थ अफ द G10 सिरिज विच वी मेड फर द युथहरूलाई केटर गर्न अब युथ अनि तिमीहरूले लाउँछ त गोल्डस्टार भनेर लाउँदैन भनेर के भयो भने चाहिँ लाउँछ तिमीहरूले के जुत्ता लाउँछ भन्दाखेरि दे वुड बी वेयरिङ अरू जुत्ताहरू होइन सो किन भन्दाखेरि बिकज दे आर मोर फ्यान्सी दे आर मोर स्टाइलिस दे आर मोर chic, colorful, because नेपालीहरू चाहिँ आई थिङ्क वे भेरी स्टाइलिस होइन नेपालीहरू जेनरली नै लाइक बाटोमा हिँड्दाखेरि पनि सबैजना स्टाइलिस दे नो हाउ टु ड्रेस अप होइन केटाहरू पनि केटीहरू पनि सो दे वान्टेड नाइस सुज एन्ड मनी वाज नट अ प्रब्लम फर देम दे वर ओके टु स्पेन्ड $100, $200, $300 मोर फर अ गुड पेयर अफ स्टाइलिस सुज एन्ड यो त फास्ट फेसन हो नि इट्स नट लाइक दे डिन्ट वान्ट लाइक कस्तो भयो नि हामीलाई त्यो 702 लाउनेहरू चाहिँ उहाँहरूलाई चाहिँ कस्तो भने प्राइस वाज द फ्याक्टर यो सस्तो भएर मैले ला हो पैसा म बढी तिर्दिनँ र मैले एकचोटि किनेपछि मलाई 1 वर्ष लास्ट गर्नुपर्छ भन्ने यतापट्टि यङ्गर युथहरूलाई चाहिँ होइन इट डजन्ट ह्याभ टु लास्ट फर लाइक अ इयर इट्स फाइन आइम गोइङ टु बाई 4 पेयर अफ सुज इन 1 year बट आई वान्ट इट टु बी फङ्की आई वान्ट इट टु बी कलरफुल आई वान्ट इट टु बी स्टाइलिस फेसनेबल होइन भन्ने भयो त्यसपछि वी स्टार्टेड द G10 सिरिज एन्ड देन वी मेड अ एड फर द G10 सिरिज होइन अनि त्यो सबै गरेपछि अनि युथ अनि अगेन हामीले अघि भने जस्तो नेपालीहरूलाई त नेपाली लाउन एकदम मन लाग्छ वी आर नेसनलिस्ट we love Nepali products and again I mean the youth love the product and now we're making at least 2 to 3 pair of shoes like the new designs every week of course सबै बजार जाँदैन because कति त पहिले हामीले चल्दैन भन्न भन्छौँ अथवा some we send out to our distributors and see whether it does well or not so त्यो गरिरहेको थियो so that was the G10 को and then the G10 भए पनि 3 वर्ष जति भयो so we said now we need to do something different so now we've come up with leather shoes होइन by the name of Republic it just started it's been a month
So we're going to do a promotion for that. So leather shoes पनि भयो. Oh, nice. What is this? Let's talk about. I want to talk about this. I'm going to jump boat and I'm going to talk about this other brand if you don't mind. And it's called Dulla. You know Dulla? Yes. He does amazing work too. And I've worn his leather shoes as well. And I enjoy it. I love it. I've worn it on events, parties as well. Again, homegrown. Of course, definitely have to support. You think you Republic भनेपछि I want to hear this now. I'm excited. So Republic भनेपछि it came from a dream होइन. Like कस्तो भने हामीले चाहिँ कम्पनीमा स्पेसली माई हस्बेन्ड एन्ड मी हामीले के भन्छौँ भने फुटवेयरमा चाहिँ गोल्डस्टारले सबै कुरा गर्नु पर्यो होइन. इट्स लाइक द होल डाइमेन्सन द होल भर्टिकल. सो अहिले पनि लाइक हुन्छ नि गोल्डस्टारको चाहिँ लाइक लेट्स से फ्रम द टाइम यु गेट अप यु क्यान गेट इन्टु यर बाथरुम स्लिपर्स विच इज हात्तीछाप होइन. त्यसपछि you go for your morning walks or to your gym, you can wear our gym shoes. होइन. त्यसपछि बच्चाहरूलाई स्कुल जानुको लागि we have school shoes for boys and girls. कन्भर्स जस्तो त्यो ऊ पनि छ, कन्कर्ड भन्ने पनि छ. त्यसपछि लेदर सुज पियुसी सुज पनि छ होइन. त्यसपछि बेलुका आएपछि फेरि यु क्यान वेयर पियुको हाम्रो स्यान्डल्सहरू छ कि फर लाइक घरमा कम्फर्टेबल स्लिपर्सहरू हुन्छ नि त्यो पनि छ. त्यसपछि जाडोमा चाहिँ हामीले त्यो रुम स्लिपर्स हुन्छ नि भुवाको विच इज भेरी नाइस एन्ड वार्म सो यु क्यान वेयर द्याट. सो द ओन्ली थिङ द्याट वाज मिसिङ राइट हियर वाज द लेदर सुज फर पिपल टु गो टु अफिस होइन. लेडी स्यान्डल्स पनि हामीले बनाइसक्यो पियु स्लिपर्स भिडा भनेर. द्याट्स अनदर ब्रान्ड भिडा भनेर. सो आई क्यान टक अबाउट द्याट लेटर. सो लेदर सुज वाज द ओन्ली वान द्याट वाज मिसिङ. सो नाउ वी स्टार्टेड मेकिङ लेदर सुज प्योर लेदर होइन. अनि so we make things like Chelsea boots, Oxfords, loafers, everything होइन. So it just started and मान्छेहरूलाई चाहिँ अगेन बजारमा गएपछि यो महँगो भयो भनिरहेको छ कि अहिले. तर पिपल डोन्ट रियलाइज द्याट इट्स लेदर सुज. इट्स नट पियु, इट्स नट सिन्थेटिक होइन. अब नाउ द्याट मान्छेहरूले लेदर हो भनेर बुझेपछि चाहिँ बल्ल पिपल आर कमिङ ब्याक फर द्याट. सो अहिले चाहिँ हामीले रिपब्लिक भन्ने लेदर सुज चाहिँ हाम्रो गोल्डस्टार वर्ल्ड भनेर न्यू रोडमा हामीले it's a franchise, it's not a franchise store, it's hamro flagship store. Okay? So we've only kept it there just to see. Is it called Goldstar Republic? What it's is called Republic by Goldstar. Google Republic by Goldstar. I'm so sorry. We didn't see this. Google this. I really want to see that. I'm super excited. Vida also. Look for Vida as well. के हुन्छ भने I do a lot of events and I do a lot of events होइन. अहिले त I want to talk about COVID too होइन. And then मलाई चाहिँ जहिले पनि आफ्नै प्रडक्टहरू प्रमोट गर्नु भन्ने हुन्छ होइन. गोल्डस्टार पनि लाएको छु. आई वन्ट गोल्डस्टार फर सो मेनी इभेन्ट्स. अनि त्यसपछि लेदरमा चाहिँ त्यो एउटा त्यो ऊ मात्र छ कि नेपाली नै लाउँछु भन्ने हुन्छ होइन. अनि त्यसपछि त्यो एउटा त्यो निस त्यो एकदमै त्यो लिमिटेड ब्रान्डहरू मात्र छ कि. त्यसपछि अलिकति हाई कस्ट पनि छ त्यो होइन. सो वी डिडन्ट वान्ट इट टु बी हाई कस्ट बिकज गोल्डस्टार भनेपछि फेरि इट हेज टु बी अन्डर सर्टन budget भनेर. So it is not that high but it's good leather shoes for your office wear, for your party wear. I'm excited. I'm all in to promote all our brands होइन. Women's shoes मा चाहिँ again I'm very bad with this होइन. They are expensive. No, not these. I think we haven't really promoted it. Done any promotion yet. So these are the Vida-ko slippers for मेल एन्ड फिमेल भर्जनहरू. सो अफिस जानलाई, कार जानलाई, घरमा हिँड्नलाई, कम्फर्टेबल हुनको लागि. नाइस स्यान्डल्स. नाइस. यो चाहिँ भिडा बाई गोल्डस्टार भनेर छ. नाइस. वुमेनमा चाहिँ देयर इज दिस स्पेसिफिक के हुन्छ नि होइन. अगेन हुन्छ नि मम्स बाई डिफरेन्ट देन द अर्बन युथ बाई डिफरेन्ट हुन्छ नि होइन. यु वान केटर अगेन हजुरले अघि भन्नुभएको छैन होइन. यु वान केटर एभ्रीबडी भनेर होइन. आई थिङ्क लेदर सुज वाज द ओन्ली थिङ द्याट वाज मिसिङ. गोल्डस्टार भन्ने बित्तिकै इदर आई थिङ्क अफ द 32 ओर अहिले आएर चाहिँ स्पोर्ट्स सुज होइन. स्पोर्ट्स सुजमा पनि एउटा इन्ट्रेस्टिङ मलाई मन परेको चाहिँ मेरो भाइले देखाएको थियो मलाई ट्रेकिङ. त्यो देयर इज अ स्पेसिफिक ट्रेकिङ सू द्याट यु हेभ जहाँ चाहिँ उसले चाहिँ खप्तरसम्म पुगेर आएर चाहिँ मैले गोल्डस्टार लगाएर आएको थिएँ भनेर चाहिँ सोड इट टु मी. आई थिङ्क दिस वाज सम टाइम 2 years ब्याक. आई थिङ्क 1.5 2 years ब्याक. सो त्यो चाहिँ एउटा सर्टन ट्रेकिङ सुज भयो होइन. बट वी आर नाउ कमिङ अप विथ रियली हाई एन्ड ट्रेकिङ सुज अल्सो है. त्यो अर्को चाहिँ त्यो हरियो कलरको थियो मैले हेरेको चाहिँ. जङ्गल बुटहरू हो हरियो कलरको थियो त्यो चाहिँ हुन्छ नि. एनिवेज बट नाउ वी आर कमिङ अप विथ अ डिफरेन्ट ट्रेकिङ है कि प्रपर ट्रेकिङ सुज बिकज Nepal is known for trekking and hiking होइन. अनि so many tourists come in for that and अहिले त लोकल एन्थुजियास्टहरू नै ट्रेकिङ हाइकिङ गरेर हुन्छ. यसमा चाहिँ के छ भन्दाखेरि मैले आफै नै किन्न जाँदाखेरि देयर लाइक इटालियन ब्रान्ड्स. आई डोन्ट वान्ट टेक नेम्स अफ इन्टरनेसनल ब्रान्ड्स होइन. इटालियन ब्रान्ड्स एन्ड देयर कपल अफ अदर ब्रान्ड्स होइन. सम स्टार्ट विथ एल सम स्टार्ट विथ एस होइन. वी फ्यान्सी वान्स 20,000
$25,000 होइन $176 $250 हुन्छ नि होइन अनि त्यो मान्छेको एउटा के छ भने सोचाइ चाहिँ ओके यो लायो भने चाहिँ ल यहाँसम्म पुग्दाखेरि चाहिँ यो चाहिँ बिग्रिँदैन तर हामीले लोकली किन्ने हो भने यो चाहिँ बिग्रिहाल्छ है भन्ने मान्छेको एउटा थट प्रोसेस छ नि होइन त्यो ट्याबुलाई चाहिँ कसरी हटाउने Again, just keep going back to that policy. किनभने हामीले अहिले ट्रेकिङ सुज बनाइरहेछौँ होइन इट्स कमिङ आउट रियली नाइस ओके बट इल कम एट अ सर्टन बजेट किनभने ट्रेकिङ भन्ने बित्तिकै यु निड टु पुट क्वालिटी प्रडक्ट्स बिकज इट हेज टु लास्ट यु अब आधा बाटोमा गएर च्यातेर त भएन होइन इट हेज टु बी गुड फर इट टु बी गुड इट हेज टु बी अ सर्टन प्राइस ओके बट फर अ सर्टन प्राइस फर अस फेरि हामीले कम्पिट गर्ने चाहिँ त्यो अन्डर इन्भेस्ट जुत्ताहरूसँग हुन्छ कि जताबाट कुराहरू पनि त्यही नै हामीलाई एकदमै उ भइरहेछ अहिले मेन So if the government can change that, if the government can बरु tax ल्याउ न tax लिएर let's do a healthy competition. We're fine. They let them pay tax, let us pay tax, and we'll compete. त्यो भन्दा त हाम्रो त धेरै सस्तो हुन्छ नि and for a product as good as that. होइन but I'm quite excited about our trekking shoes which should be coming out soon. That is going to be really good and that's going to be like 1/4 of the price that you pay for international brand. 3 years before, somebody told me this and I had never believed it. I'm going off track with this. Cell phone, mobile phone, जुन मोबाइल फोन हाम्रो देशमा आउँछ त्यो मोबाइल फोन चाहिँ त्यसको इम्पोर्ट त्यो चाहिँ ग्रे मार्केट ठुलो रहेछ त्यसको 25% अफ द फोन्स 25% फोन जति नेपालमा आउँछ त्यो चाहिँ सबै ग्रे मार्केट रहेछ त्यो सबै ट्याक्स छली भएर आउने रहेछ होइन थाहा थिएन मलाई यो कुरा केही वर्ष अगाडि चाहिँ मलाई एउटा साथीले चाहिँ हामी कुनै न कुनै दिन होइन यो सबै कन्ट्रोल हुन्छ कुनै न कुनै दिन चाहिँ त्यो IMEI नम्बर भन्ने हुँदो रहेछ कि फोनको होइन त्यो नम्बर चाहिँ गभर्मेन्टले चाहिँ हुन्छ नि होइन त्यो नम्बर चाहिँ रेजिस्टर गरेको फोन मात्र चलाउने त्यसको मतलब ट्याक्स तिरिएको फोन जुन फोन आउँछ जुन फोनमा ट्याक्स तिरेको हुन्छ होइन रासो तिरेको हुन्छ त्यो फोन मात्र चाहिँ यो देशमा चलाउन पाइने नभए चाहिँ IMEI नम्बर चाहिँ रेजिस्टर गर्नुपर्ने भन्ने कुरा केही वर्ष अगाडि भए चाहिँ मैले कहाँ हुन्छ होला जस्तो लागेको थियो आज आएर भयो Now, if you are using a phone which you got from abroad, let's say, then you have to register this specific number. Right? Okay, in a government website, otherwise, चल्दैन रहेछ होइन सो कतै न कतै रेगुलेसन त भइरहेछ नि त त्यो 25%मा पनि ल भनौँ न होइन त्यो घटेर त्यो 2.5%मा पुग्यो भने त कति राजस्व आउँछ नि त मान्छेले कहिले काहीँ के बुझ्दैनन् भने गभर्मेन्टलाई गाली गर्न एकदम सजिलो छ कि होइन तर गभर्मेन्टले पनि त काम त गर्नु पऱ्यो नि त आर्मीले आफ्नो पैसा के अरे स्यालेरी बाँड्नु पऱ्यो पुलिसले बाँड्नु पऱ्यो रोड बन्नु पऱ्यो यस्तो हो कि ल कम भन्छ तर बन्न त बनिरहेछ नि त होइन सो नगरे चाहिँ होइन लाइक यु नो अबाउट दिस एन्टी डम्पिङ भनेर हाम्रो नयाँ पोलिसी निकालेको छ होइन विच इज I mean, the bill has been passed. It has not been implemented yet. But once it does, it's very good. It is supporting products like our local homegrown products like safeguard gare आउने. So we need more policies like that. त्यो गर्यो भने अब नेपाल आफै आत्मनिर्भर भयो भने त we can be so proud of ourselves नि हैन like for me seeing Goldstar मेरो dream is to see Goldstar everywhere. Internationally बाहिर जाँदा चाहिँ Goldstar को स्टोर मात्रै देखिन पाए भने होइन what a huge satisfaction हुन्छ होला not just for me but for every Nepali or if I see any other Nepali product outside of the country 100% I completely agree with you on this COVID-19 changed my perspective on things my perspective on what I am doing with my life as well what I am doing with so many different aspects of what I want to do with my life as well होइन COVID-19 definitely opened a big eye त्यो हुन्छ नि त्यो थर्ड आई नै खोल्दा जस्तो लाग्छ मलाई त कतिजनाको होइन How is the situation economically as well as how is the situation at your business and how did you tackle that? How are you tackling this? So of course COVID-19 ले हामी सबैजना के त्यो तीन नेत्रै खोल्दै हैन तर being an entrepreneur first त्यो कोभिड बन्द हुँदाखेरि हामीलाई कस्तो पनि गभर्नमेन्टबाट केही पनि we didn't get any राहत package nothing at all zero हैन so we had to pay those 3,000 workers plus 300-400 staffs हैन so के गर्ने त ब्याङ्कबाट लोन लिँदै पैसा तिर्न त सकिन्न हैन सो फर्स्ट लकडाउनमा चाहिँ इट वाज माई हस्बेन्ड्स आइडिया अफ कोर्स यसरी बन्द गरेर त बस्न मिलेन वी हेभ टु डु समथिङ अब हाम्रो चाहिँ कति कस्तो भने आफ्टर आउट अफ द्याट 3,000 60% 70% अब वुमेनहरू उहाँहरू हुनुहुन्छ होइन एन्ड दे डु स्टिचिङ के सुको स्टिचिङ सो वी हेभ दिस ह्युज स्टिचिङ फेसिलिटी 70% चाहिँ महिलाहरू 60 to 70% महिलाहरू ओभरअल सबै कारखानाहरूमा होइन So then we thought यत्तिकै बस्नुको सट्टा बरु लेट्स डु समथिङ निड अफ द आवर त्यो बेलामा के थियो त पिपी सुट मास्क होइन सो देन
My husband probably stayed for around 15 days at home first lockdown, and after that he went to the factory. अनि त्यसपछि we started designing masks, होइन, मैले अघि लगाएको मास्क इज मेरो मास्क भनेर, and PP suits, होइन. And of course, because it was health related, it had to be of a certain standard. So हामीले चाहिँ त्यसलाई ISO सर्टिफाई गर्न पठायौँ. हामीले बनायौँ, PP सुट पनि बनायौँ, मास्क पनि बनायौँ, मास्कभित्र फिल्टर पनि राख्यौँ, WHO को गाइडलाइनमा जे थियो, होइन. 3टा कति आयो नि, कहिले 3टा हुनुपर्ने, कहिले 4टा हुनुपर्ने, अल द्याट. त्यो मास्क बनायौँ, PP सुटहरू बनायौँ. त्यसपछि यहाँको डक्टरहरू जस्तो डक्टर भगवान कोइराला अप्रुभड इट. वी सोड इट टु यहाँको त्यो रोनास्टरमा पनि गएर पास गरायौँ. त्यसपछि हामीले ISO सर्टिफाई गर्नको लागि पनि पठायौँ. WHO को गाइडलाइन सबै फलो गरेर एकदमै राम्रो PP सुट्स र मास्क बनायौँ, होइन. मेरो मास्क भनेर हामीले एड पनि गऱ्यौँ, पनि गऱ्यौँ. सो वी स्टार्टेड सेलिङ द्याट आउट. नाउ व्हाट ह्यापन्ड इज एज सुन एज द मेरो मास्क वाज बिङ एक्सेप्टेड, होइन, बिकज इट ह्याड अ फिल्टर इनसाइड, होइन. अनि त्यो PP सुट पनि कस्तो हुँदो रहेछ भने त्यो ब्लड प्याथोजेन पनि जान नहुने के एकदमै रुल्स एन्ड रेगुलेसन्सहरू हुँदो रहेछ त्यो बनाउनको लागि, बिकज इट्स डक्टर्सहरूको लागि हो नि त, होइन. त्यस्तो गरेर बनाएको 2 महिनापछि चाइनाबाट यस्तो नक्कली आइदियो कि PP सुट. अब हाम्रो भनौँ न 1800 मा हामीले PP सुट बेचिरहेको थियो भने चाइनाबाट 500-600 रुपियाँमा PP सुट, त्यो रेनकोट जस्तो मटेरियलको, नो अप्रुभल के पनि छैन, होइन. WHO स्ट्यान्डर्ड त 100% छैन. इट वाज जस्ट लाइक अ रेनकोट एन्ड इट कुड बी वास्ड एन्ड रियुज, जबकि PP सुट्स क्यान नेभर बी रियुज, इट हेज टु बी थ्रोन, इट हेज टु बी डिस्पोजेबल. अनि मास्कहरू पनि विदाउट अ फिल्टर सस्तोमा आइदियो कि. सो हामीले त्यत्रो गरेको अल द्याट वर्क फर लाइक 6, 7, 8 months, it just went bad because कामै लागेन. So I just had to give away everything, just did charity and had to give away all the masks and all the PP suits because quality control छैन नेपालमा. We went to different places, होइन, यो त क्वालिटी त मेन्टेन गर्नु पर्यो, यो त हेल्थको कुरा हो नि त. इट्स नट अबाउट अरू कुरा त होइन नि. यो त डक्टर्सहरूले नै यस्तो यो रेनकोट जस्तो PP सुट लगाइदिएर तल बस्ने गार्डले पनि त्यही PP सुट, डक्टरले पनि त्यही लगाएर त भएन. दे हेभ टु वेयर अ प्रपर WHO स्ट्यान्डर्डको लाउनु पर्यो भन्दाखेरि पनि नो बडी वाज देयर टु लिसन बिकज अल इट म्याटर्ड, अल इट बोइल डाउन वाज टु एड फर कस्ट, होइन. त्यस्तो भयो कि. सो वी डिड द्याट बट वी फेल्ड मिजरेबली इन बोथ द मास्क एन्ड PP सेक्सन, PPको त्यो. अनि सो सेकेन्ड लकडाउनमा पनि अगेन देयर इज नो stimulant packet, nothing from the government, of course. We have to still run the company, we still have to pay everybody, सबैलाई भने जस्तो गरेर पे पनि गर्नु परिरहेछ, होइन. So it is very difficult and very challenging times for us. So no matter how much we've planned inside, यो गर्ने because कतिवटा प्लान्स त हाम्रो 2 वर्षमा त यतिकै गयो नि त. We couldn't do any of that. So now अब स्टार्ट गरौँ भन्दाखेरि पनि अब फेरि अगेन द थर्ड भेरिएन्ट एन्ड कुनै. So it is a challenging time, not just for us but for everybody, of course, all the industries. There are 2 things with this that I see, होइन. एउटा चाहिँ China being the giant it is, China being the dragon it is, होइन. China will create things, त्यसमा कुनै शङ्कै छैन, होइन. सस्तोमा, way cheaper than what we'll produce. That is so known, होइन. छेउमा इन्डिया छँदैछ, इन्डियाको पनि आफ्नै छँदैछ, होइन. इन्डिया हेज इट्स, द लायन हेज इट्स ओन ट्रेट्स एन्ड द ड्रागन हेज देयर ओन थिङ, होइन. हामीले चाहिँ हाम्रो मार्क कसरी राख्ने भन्ने मात्र हो, होइन. लास्ट इयर एउटा कुरा मैले जुन देखाएको थिएँ, जुन मैले आफै पनि रियलाइज गरेको थिएँ, होइन. आई एम बिग इन्टु टुरिज्म, आई एम ह्युज इन्टु टुरिज्म बिकज इफ आई एभर गेट अ अपर्च्युनिटी, देश होस् विदेश होस्, जहाँ पनि मौका पाउने बित्तिकै त्यो ब्याङ्कमा पैसा राखेर के हुँदैन, जति छ गएर एक्सपिरियन्स गरिहाल्ने, होइन. त्यो यहाँ त विदेश गएर एक्सपिरियन्स गर्ने, या त आफ्नै देशमा एक्सपिरियन्स गर्ने, होइन. जहाँ भए पनि यु हेभ टु ट्राभल बिकज वेन यु ट्राभल यु लर्न वे मोर देन वाट यु गन लर्न इन अ फर्मल एडुकेसन. द्याट्स वाट आई बिलिभ इन, होइन. द्याट्स माई पर्सनल ओपिनियन. वाट आई रियलाइज वाज लास्ट इयर धेरैजना चाहिँ डोमेस्टिकली ट्राभल गर्नुभयो क्या. पोखरा जाँदाखेरि विदेशी टुरिस्ट 0, अलमोस्ट निल, होइन. बट इन्टर्नल टुरिज्मले नै त्यसलाई सस्टेन गरेको थियो नि त, मजाले गरेको थियो कि. अहिले पनि अस्ति भर्खर आई वाज इन पोखरा, यो फ्लाइट खुलेकै दिनमा म फ्लाइट खुलेकै दिनमा आई टुक द फर्स्ट फ्लाइट एन्ड आई वेन्ट टु पोखरा, होइन. अनि आई स्पेन्ड सम टाइम विथ माई फ्रेन्ड्स, अल अफ अस वेन्ट, वी डिड टन्स अफ थिङ्स, होइन. किनभने त्यसले नै चल्छ जस्तो मलाई लाग्छ कि, होइन. अब विदेशबाट आउने भनेको त इट्स अलमोस्ट यु नेभर नो वाट्स गोना ह्यापन. यो सिजन पनि हामीलाई खासै थाहा छैन के हुन्छ भनेर, होइन. अब अस्ट्रेलिया जस्तो देशले त अब आफ्नो के अरे बोर्डर्सहरू पुरै 2022 सम्मै भन्नुभयो,
428 people, जम्मा 428 जना मात्र per day Australia is taking आफ्नै citizensहरू. So only 428 citizens can enter Australia in one day. That is how strict lockdown Australia is done. I was reading this up this morning. So anyways, coming back to our point, domestically tourism पनि फर्स्ट आउनुपर्छ, डोमेस्टिकली हाम्रो प्रडक्ट्स पनि हामीले युज गर्नुपर्छ कि त्यो चाहिँ अगेन फेरि मान्छेहरूले कतिजनाले आएर नेसनलिस्ट रहेछ भन्दा नि हो होइन, किनभने हामीले आफ्नो युज गरेनौँ भने कसले गर्ने त होइन. सो आई अलवेज गो एड एन्ड हुन्छ नि होइन, दिस इयर आई डिसाइडेड मोस्ट प्रब्ली हुन्छ नि होइन, अब कहाँ जाने फर्केर फेरि आउनु नपाइला होइन. सो आइड रादर ट्राभल इनसाइड वेयर आई क्यान होइन. एन्ड देन दिस आइ एम ट्राइङ डेफिनेटली गर्न गो टु अन्नपूर्णा एन्ड ट्राई आउट द सुज एज वेल होइन. अन्नपूर्णा डेफिनेटली गर्न ट्राई द्याट. डोमेस्टिकली चाहिँ पिपल सुड, स्पेसली विथ दिस कोभिड टाइम होइन, गेटिङ ब्याक टु आवर कन्टेक्स्ट एज वेल, ड्युरिङ द कोभिड टाइम्स वी सुड सपोर्ट इच अदर होइन र होइन. अनि यसमा चाहिँ अब सबैजनाको आँखा खुल्ले राम्रो, अब आँखा नखुले आफ्नै ठाउँमा छ होइन. I believe in trying to stay as positive as I can. Because there's so many negative people who bring you down. And I know that you're way big into positivity as well. And let's talk a little bit about what's your thought process when it comes to how to ignore the negativity and how to embrace the positivity. How do you do that? Sanjay, actually, it's a challenge for me. You said I'm a very positive person. I'm not actually, because I keep thinking negative thoughts or irons. But spirituality has really helped me in doing that. I do a lot of meditation. And I grew up with my grandmom, who was big into spirituality, Radha Swami Banera. So, and then I went to a convent. So I pray a lot. I'm spiritual, I'm religious. And I have a husband who is like very, very positive. Just like negative positive. So I'm surrounded by positive people, and I think that is what is helping me cope up with the negativity in me. And of course, COVID ko belama ta it is like everything is so like difficult. Everybody is vulnerable. Garo time cha haina. Khali hope गर्ने त हो नि that there will be a better tomorrow भनेर. After every day, every night there's going to be a day भनेर. So I'm sure things are going to get better. And they also say that यस्तो यो warले बिग्रिया ठाउँ अथवा यस्तो यो भनौँ न problem भएको countries-हरु झन् they'll revive faster भन्छ हैन. So hopefully in the business section also, business sector also will be able to revive bigger and faster and better. So that's just hope. Well, let's hope that everything's gonna get awesome. Do we have that advert? Do you download it on the email? Yes. I need access. You need access. You didn't get access for that. Can you give him the access? I definitely want to show this. To everybody. If you can go to your email, if you can go to email. Is this a new ad that is about to come out, or has it been out? Yeah. So. Wait. Can you give me your phone? If you want, I can call that guy up. No. That's completely fine. Give me a second. You need what do you need? Access. I gave you access, buddy. Send a copy गरिदिन्छु नि म हैन त. Send a copy त गरे हो मैले. Send a copy गर्नुभयो हजुरले. Wait, I'll do this. We'll play this. Right then. I'll take it from you after this. Okay. I want to end in a super positive note, because that is the key. At the end of the day, we're a nation of Lord Buddha, and we're a nation of the Mount Everest. So, regardless of whatever happens, we will get through. That's what I believe in. Yes. That's what I believe in, and it was a pleasure having you here. And again, come back any day. And to everybody, I definitely want to say that support our own products. Thank you. Thank you so much. Thank you very much, ma'am. Thank you very much for coming over. Thanks, Sanjay. It was a pleasure being here. All right, everybody. Thank you very much. See you guys soon. If you love what we are doing, make sure that you subscribe and turn on notifications.